साथीहरुलाई चाहिँ जहाँसम्म जति जनाले चाहिँ मेरो फेक पेजहरु फेक आईडीहरु बनाउनु भएको छ इमानदारी पूर्वक हटाइदिनुस् या अहिले नाम चेन्ज गर्नु छ भने गर्नुस् नत्र मैले चाहिँ केस गरे एक जनालाई अस्ति अलि यो चेतावनी दिने किसिमले मात्र मैले तपाईहरु सम्पूर्ण फेक आईडी खोल्नेहरुले जानकारी पाउनुहुन्छ भनेर मैले त्यो तरिकाले पोस्ट गरेको अब चाहिँ म कसैले माफ गर्ने वाला छैन म सिधै कानुनी केस गर्ने हो कानुनी कारबाहीबाटै अगाडि बढ्ने हो त्यही भएर यस्तो काम चाहिँ नगर्दिनु नशुद्ध गंगा जल भयो घुटुका बाडुली लाया नचोखो घिउ भयो प्यारा रातिमा सपनि आया हे माथि पड्यो छैन तल पड्यो धुला छैन हे मेरा कोल भैन क्या सोच क्या हुन लाग्यो हे मेरा कोल भैन क्या सोच क्या हुन लाग्यो मेरा लागे रातै काटी हातै काटी जान्या है कि बाटै काटी हो जान्या है कि बाटै काटी मेरा लागि रातै काटी हातै काटी जान्या है कि बाटै काटी हो जान्या है कि बाटै काटी हाँसी हाँसी मुटुमा किन चस्का लाउँदो छै उसै मस्का लाउँदो छै कि त फस्का लाउँदो छै बाटो छैन बतासाको घर छैन आँसुको इजु घर छैन आँसुको परानी उडेर गया भाउ छैन मासुको इजु भाउ छैन मासुको कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरु हेर्नुहोस् नमस्ते सम्पूर्ण दर्शकहरुलाई सुदूर गफगाफ हामी कुराकानी गर्न आज सुदूरपश्चिमकी चर्चित गायिका रेखा जोशीसँग हामी यो स्टुडियोमा गीत रेकर्डको क्रममा केही भलासुकाली गर्ने जमर्कोमा छौँ यसै क्रममा हामी रेखा जोशीसँग साङ्गीतिक क्षेत्रमा प्रवेश भएदेखि आजसम्म उहाँले कस्ता दुःख सुखका गन्तव्यहरूलाई पार गर्दै यहाँसम्म पुग्नुभयो र कसको एकदमै प्रेरणा पाएर यहाँसम्म पुग्नुभयो र उहाँले अहिलेसम्म सङ्गीत क्षेत्रमा भोगेका भोगाइहरू कस्ता रहेका छन् र आगामी दिनहरूमा गीत सङ्गीतमा जुन अहिले उत्प्रेरणा जगाउँदै एकदमै उर्लिँदो युवाहरूको जमात छ एउटा पैसा भए पनि गीत सङ्गीतमा छिर्न सकिन्छ भन्ने एउटा युवाहरूको भनौँ न अहिलेका पिँढीहरूको सोचाइ छ त्यो सोचाइ ले सम्भव हुन्छ कि हुँदैन यो क्षेत्रमा टिक्न सकिन्छ कि सकिँदैन या दिगोपन हुन्छ कि हुँदैन पेसागत रूपमा लिन सकिन्छ कि सकिँदैन आगामी दिनमा टिक्न नसके के हुन्छ विचल्य हुन्छ कि अब अग्रजहरू एकदमै धेरै गीतहरूमा आवाज दिइसकेकी सुदूरपश्चिमको अहिले एकदमै स्टार नै कोकिलकण्ठी स्वरकी धनी रेखा जोशी हामीले पुनम रेकर्डिङ स्टुडियोमा एउटा गीत रेकर्ड गर्ने क्रममा उहाँलाई भेटाएका छौँ र उहाँसँग एकदमै सुदूर गफगाफ जो कि सुदूरपश्चिमको वेशभूषालाई विशेषता उहाँले गीत सङ्गीतमा चित्रण गरेर आफ्नो आवाज भर्नुभएको छ तिनी आवाजहरू आज उहाँको लाइभ मार्फत सुन्ने जमर्को गरेका छौँ सर्वप्रथम त एकदमै समधुर स्वरकी धनी अनि मिठो आवाज भन्दा भन्दै पनि त्योभन्दा मिठो एकदमै हँसिलो खुसिलो अनुहारकी बहिनी रेखालाई स्वागत छ धन्यवाद दाई आराम हुनुहुन्छ एकदम ठीक आज तपाईँलाई धेरै दिनसम्म रेखा बहिनीसँग यसो गफगाफ गर्न पाए हुन्थ्यो सुदूरकै भाका एकदम सुन्न पाए हुन्थ्यो लाइभमा धेरै त अब सुनिसकेका छन् सुनिएका पनि छन् हरेक मिडियामा रेखा भन्ने बित्तिकै जनमानस उर्लिन्छ हरेक स्टेजदेखि लिएर हरेक रेखाको अनुहार हुने युट्युबमा किन नहोस् तर पनि रेखालाई एकचोटि प्रत्यक्ष कुराकानी गर्न पाए हुन्थ्यो कि भन्ने सोचेको थिएँ त्यही भएर गीत रेकर्ड गर्ने क्रममा यहाँलाई भेटाएँ खुसी लाग्यो होइन भेटघाट त भइरहेको छ अनि आराम हुनुहुन्छ सन्चै छु कहिले बिरामी कहिले सन्चो अहिले यो मौसम चेन्ज हुँदाखेरि अलिअलि गाह्रो यस्तो भइरहेको छ एउटा मानव जीवन हो प्राणी हो प्राणीमा कहिलेकाहीँ स्वस्थ हुन्छ अस्वस्थ भइन्छ त्यो एउटा तपाईँको दौडु पनि धेरै छ व्यस्त हुनुहुन्छ यो समयमा भनेको तपाईँकै बारी छ म त्यही भन्छु होइन एकदम तपाईँलाई मैले धेरै विश्लेषण गरेँ होइन गर्नु पनि पर्छ राम्रो फुलको सुगन्ध राम्रै हुन्छ अब नराम्रो फुलको सुगन्ध नराम्रै हुन्छ
मिठो फल खाँदा मिठै स्वाद आउँछ, तितो फल खाँदा तितै स्वाद आउँछ। तपाईँसँग हामीले मिठो सङ्गीतको स्वाद लिएका छौँ त हामीले मिठै कुराकानी गर्ने हो। अनि रेखा बहिनीको एकदमै म जन्मदेखि पारिवारिक अवस्था हुन त धेरै दर्शकहरूले सुन्नुभएको छ, रेखा कहाँ जन्मी, अहिले कुन ठाउँ बसोबास छ, यावत कुराहरूमा जानकारी छ। सबै कुरा के भयो भन्दा मैले धेरै पटक इन्टरभ्यूहरू दिइसकेँ, धेरै ठाउँमा खुलाइ पनि सकेँ, अब चाहिँ यो नर्मल कुरा भन्दा अलि बाहिर पनि जानेछौँ। विशेष त मैले धेरै रेखा बहिनीका इन्टरभ्यूहरू हेर्ने गर्छु, किन म भन्दा पनि दर्शकले हेर्नुहुन्छ। खासै गरी रेखाले आफ्नो भनौँ न जन्म त बाजुरा भन्न त सुनिएको छ, तर बाजुरा जन्मिएको कि बुवा आमा बाजुरा छन् कि आफू काठमाडौँ छन् कि यावत विषयमा पनि मान्छेले कौतूहल त होला नि, सुन्न पाए हुन्थ्यो रेखाको आवाजमा। अनि कति वर्षको भनौँ न कुन मित सालदेखि सङ्गीत क्षेत्रमा पाइला टेक्नुभयो, तपाईँको पहिलो गीत त फलानु भन्न प्रत्येक स्टेज र प्रत्येक इन्टरभ्यूमा भइसक्यो त घुटुक्क घुटुक्क सबैको बाडी लागिरहन्छ। यहाँको जन्म खास गरी कञ्चनपुर भन्ने सुनेका छौँ, यथार्थ अब आफ्नै मुखारबिन्दुबाट सुनौँ कि। मेरो पुर्ख्यौली घर बाजुरा थुमा हो। बुवाले चाहिँ 47 सालदेखि नै बसाइसराई गरेर कञ्चनपुर आउनुभएको। हाम्रो जन्म चाहिँ कञ्चनपुर महेन्द्रनगर हल्दुखाल, म अनि बहिनी दुईजना चाहिँ हामी त्यही, मेरो बसोबास चाहिँ अब बच्चादेखि नै हल्दुखालमै भयो। त्यस पछाडि मैले स्कुल लेभल SLC पढाइ हल्दुखालमै गरेँ, त्यस पछाडि मैले प्लस टू र ब्याचलर बजारतिर आएर गरेँ महेन्द्रनगरमै। काठमाडौँ प्रवेश त मेरो काठमाडौँ प्रवेश कति सालमा भयो, 72 साल मङ्सिरको महिना चाहिँ म काठमाडौँ आएको। 72 साल मङ्सिरमा आउनुभयो। यहाँले गीत त त्योभन्दा अगाडि एक वर्ष अगाडि नै गाइसक्नु भएको, त्यो साङ्गीतिक क्षेत्रमा पाइला टेकेको हो। 71 साल वैशाख 13 मैले गीत गाउन सुरु गरेँ, सायद आफ्नै जन्मदिनको दिन भन्ने कुरो पनि सुनेको छ। त्यो दिन मेरो ठ्याक्कै यो संयोगवश जन्मदिन पर्यो। कस्तो साइज जुर्यो त, यो ज्योतिषलाई त हेराएको होइन, त्यो होइन हेराएको होइन, तर यो के रहेछ, यो शुभ साइत रहेछ कि शुभ साइतको यो शुभ कुराकानीमा घुटुक्क बाडुली श्रोता दर्शकहरूले मन पराइदिनु भएको गीत घुटुक्क बाडुली लाया, त्यो गीत चाहिँ म एकटुक्क फेरि पनि सुनाउँछु है त। हे न शुद्ध गङ्गा जल भयो घुटुक्क बाडुली लाया, न चोखो घिउ भयो प्यारा रातिमा सपनी आया, उदासीन छु पागल हुन्छु घुटुक्का बाडुली लाया, लास झैँ जिउ भयो प्यारा रातिमा सपनी आया, उदासीन छु पागल हुन्छु घुटुक्का बाडुली लाया, लास झैँ जिउ भयो प्यारा रातिमा सपनी आया। थ्याङ्क यू। यो बाडुली टुक्क कसलाई लगाउनु भएको रेखा पनि होइन, यो चाहिँ एउटा अवसर हो, दर्शकहरूले लगाए। यो मैले घुटुक्क लाउनु भन्दा पनि यो गीतै घुटुक्क नामको आफैमा एकदमै सुन्दर सिर्जना थियो, जसले गर्दाखेरि चाहिँ मैले यो गाउने बित्तिकै थुप्रो दर्शक श्रोताहरू मसँग जोडिनु भयो, मलाई चिन्नु भयो, मैले चाहिँ यो गीत मार्फत आफूलाई रेखा जोशी हुँ भनेर अलि दर्शक श्रोतासँग पनि मैले चिनाउने मौका पाएँ। त्यही हो, एकदमै मिठो छ यो घुटुक्क बाडुलीबाट नै घुटुक्क दर्शकलाई बाडुली लागेर धेरै दर्शकहरूले माया गर्नुभयो, मन पराउनु भयो, एकदमै व्यस्त हुनुहुन्छ। सुदूरपश्चिमको एक छत्र रात छ यसैमा गर्व छ, सुदूरपश्चिम मात्र नभनौँ अहिलेको नयाँ पुस्तालाई मन पराउने सायद केही गीतहरू पूर्वदेखि पश्चिमसम्म एकदमै बजिरहेका छन्, चर्चा परिचर्चा निकै छ, यसैमा गर्व गर्छौँ। त्यसैमा बाजुरा खिचेली बाजुराको माटोलाई झन् गर्व छ, यही भन्न चाहन्छु। अनि आज संयोगवश भेट भयो, स्टुडियोमा भेट भयो, निकै मिठो गीत गाएको पनि सुनियो, देउडाकी रानी भन्न पनि भन्न कुनै यसमा खोट छैन कि रेखालाई, त्यसैमा हेर्दा पनि रानी सुन्दरी एकदमै भन्छन् नि कुन साबुनले मुख धोइछौ, त्यत्तिकै सुन्दरी कि, मुख नधोए पनि सुन्दरी, धोए पनि सुन्दरी, हुन त अब उमेर पनि होला होइन, अहिले अब अहिले सुन्दरी नभए हुने कहिले। आज यो पुनम रेकर्डिङ स्टुडियोमा यहाँले गाएको गीत साह्रै मिठो सुनियो बाहिर होइन, हामीले विशेष त स्टुडियोमा नै यो कुराकानी गर्ने जमर्को गर्न पाउँदा धेरै खुसी भएका छौँ। आज कस्तो गीत गाउनुभयो, एकदम मिठो लाग्यो नि बाहिर सुन्दा त। एउटा टिपिकल टाइपको देउडा गीत हो,
अब हाम्रो रामदानी दाइले बनाइसक्नु भयो, उहाँले बनाएको कुनै गीत नराम्रो हुन्छ त्यस्तो मलाई लाग्दैन है, जहाँसम्म मेहनत गरेरै बनाउनुहुन्छ। र भर्खरै गाएको हो, अब अहिले कापीको पन्ना हेरी हेरी गाएको गीत अहिले कतिको आउँछ, तपाईँले पनि गाइदिनु पर्छ, यताबाट म गाउँछु, म गाइदिन्छु भनिहालौँ न त, होइन दलचन्द्र सार्की र मेरो आवाजमा रहेको गीत, अनि त्यसै गरी शब्द चाहिँ कुमार मटेली हाम्रो रामबहादुर दानी दाईको शब्द अनि लय पनि उहाँकै, उहाँबाटै सुरु गरौँ, मैले चाहिँ फर्काउँछु। मैले गाउने त होइन, यो दलचन्द्र सार्की हाम्रो नयाँ साथी हुनुहुन्छ, धेरै मिठो स्वर छ उहाँसँग, अनि यहाँको स्वर रहनेछ रेखा पनि हो, मैले त एउटा पर्दाभन्दा पछाडि र सिर्जना मात्र गरेको हुँ, म गाइदिन्छु यहाँले फर्काउनु होला, मन परे नपरेको हामीले गाउँदाखेरि पनि केही कुरा हामीलाई पनि थाहा हुन्छ है, कस्तो आफ्नो सिर्जना हो, आफ्नो प्यारो लाग्छ, छोराछोरी प्यारो लाग्छ, त्यसै जस्तो भए पनि तितो भए पनि मिठो लाग्छ होइन, अब यहाँले मिठो गाइदिनु हो, म त्यही मिठो भन्छु आफूले भन्दा पनि। म सुरु गर्छु, यस्तो दुई भाइ बहिनीले आज गाएको गीत मिठो स्वर मेरो भन्दा पनि रेखाको यो गीत कस्तो आउँछ भनेर मान्छेले हेर्लान् अथवा सोच्नुहुन्छ होला, लाइभ पनि गरेको छ होइन, त्यही भएर म टुक्का गाइदिन्छु। हे माथि पढ्यो सैन तल पर्यो धुला चौर, हे माथि पढ्यो सैन तल पर्यो धुला सैन, हे मेरा कोल भैन क्या सोच क्या हुन लाग्यो, हे मेरा कोल भैन क्या सोच क्या हुन लाग्यो, हे कठै भरी दैन सोचको नहुने रहेछ, हे कठै भरी दैन सोचको नहुने रहेछ, हे कठै भरी दैन सोचको नहुने रहेछ, हे पराख्या भेटुला पाण्डु सैन काटेर आइज, हे पोरख्या भेटुला पाण्डु सैन काटेर आइज, हे कसारी मेटुला साइतेर अधुरा झल्का, हे कसारी मेटुला साइतेर अधुरा झल्का, हे मघाटी रे टुला डाकुलाया स्वर्ण पुग्या, हे मघाटी रे टुला डाको लाउला स्वर्ण पुग्या, हे मघाटी रे साहित्यिक कुराहरू हो, साहित्य विधाले एकतिरको एङ्गल ताकेको हुन्छ, एकतिरको भनाइलाई दर्शाएको हुन्छ होइन, अब सिर्जनाहरू कस्तो हुन्छ भन्दाखेरि कोही लेखे देखिएको लेखिन्छ, कोही काल्पनिक हुन्छ, यो लगभग एउटा सम्बन्ध माया प्रेमको सम्बन्ध टाढिएको समयको एउटा क्षणलाई समेटेर पारिएको, रेखा बहिनीले मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि योभन्दा अगाडिका दिनहरू लकडाउनमा एकदमै तपाईँको त के सलह भन्ने थियो नि के, म त बिर्सेँ, मेरो त्यो लकडाउनमा त्यही सिर्जना गर्नुभयो, साह्रै मिठो, बाली नास्यो सलहले माया नास्यो, यो ठ्याक्कै चाहिँ सलहलाई चाहिँ यो समयलाई यो परिवेशलाई समेटेर बनाइएको गीत हो, किनभने लकडाउनको समयमा घरभन्दा बाहिर निस्किन नपाउँदा एकदमै घरभित्र कुन्ठिएर बस्दाखेरिको समस्या, अनि लकडाउनको बेला कस्तो झमेला, लकडाउनको बेला कस्तो झमेला, को हुन्थ्यो एक्लै थिए डेरामा ए बाली मास्यो सलहले, माया नास्यो कलहले, जैले नि बरै भिडियो कलै, जैले नि बरै भिडियो कलै, बारैमा शङ्काको घेरामा ए बाली मास्यो सलहले, माया नास्यो कलहले, ए बाली मास्यो सलहले, माया नास्यो कलहले। कतै रेखा बहिनीको पनि माया प्रेममा कलहले मासिएको त छैन, होइन मैले भन्न अरूको शब्द होइन, ठिक छ, म एउटा सामान्य यस्तो कुराकानीमा जोक गरेको होइन, हुन त गीतहरू भन्छु नि कोही काल्पनिक हुन्छ, मेरो म एउटा के अरे गायिका मात्र भन्नुभन्दा पनि हाम्रो एकदमै नजिकको सम्बन्ध, हामीले भेटिराख्ने मलाई चिन्ने तरिकाले तपाईँलाई थाहा छ नि त, त्यही पनि दर्शकलाई त थाहा छँदैछ, सबैलाई थाहा छ, छैन छैन छैन, तपाईँले फेरि रेखालाई फेरि अब लाग्यो शङ्का, होइन त्यो होइन,
कुरा मात्र हो, एउटा काल्पनिक गीतहरू शब्दहरू सिर्जना गर्यो, गाउनेले गायो, त्यो त्यतिमा सीमित हो, दर्शकले मनोरञ्जन लियो हैन। पेशागत गायिका भइसके पछाडि जसले जस्तो दियो जस्तो भने त्यस्तै गाउनुपर्छ, नत्र उनीहरुको चित्त दुख्छ, त्यो किसिमको फिल पनि दिनुपर्छ सके जति, हैन? कहिले काही दुःख परेको, कहिले काही मायामा बिछोड भएको, हैन? यो अब बिछोड नभए पनि हामीले त्यो फिल ल्याएर गर्नुपर्छ। मान्छेहरुलाई के लाग्छ, यो त साच्चै दुःख परेको हो कि यसलाई? त्यही त गाउँ घरमा के छ थाहा छ? अब हाम्रो सुन्नु न, मैले तपाईसँग गाए त्यो छुटै छ, त्यो छुटै छ, त्यो शंका छुटै छ। शंका अर्को शंका के छ, बिचारो जो दुखी हुन्छ त्यही मात्रै कलाकार हुन्छ भन्ने हुन्छ कि हाम्रो गाउँघरतिर पनि एउटा, तर त्यो बुझाइमा भर पर्ने कुरो, व्यक्तिको बुझाइमा होइन। यो गीत सङ्गीतहरू भनेको एउटा दर्शकलाई समय सामग्रिक अनुसारका मनोरञ्जन दिने माध्यम मात्र हो, कलाकार भनेको एउटा पात्र हो, पात्रले अब जस्तो सिर्जना पायो त्यो गाइदिने हो, तपाईँको काम नै त्यही हो। अनि रेखा बहिनीले अहिलेसम्म निकै मेहनत गर्नुभयो, लगभग सबै गीतहरू त आफ्नो कति गणना होला नहोलान्, कतिसम्म गीतहरू गाएको? मैले 700 भन्न लागेको पनि 2-3 महिना भइसक्यो, 700 भन्दा बढी भइसक्यो भन्छु है, अझ त्यो मैले एक्ज्याक्ट काउन्ट गर्न पाएको छैन, लगभग त्यति भयो। दर्शकहरूले कोही गीत युट्युबमा भ्यू पाएको आधारमा धेरै चर्चित भयो भन्ने थिङ्किङ हुन्छ, कोही गीतहरू थोरै दर्शकले भ्यू गरेको भए तापनि एकदम मोस्ट पपुलर बनेको हुन्छ, यहाँको विचारमा त्यो युट्युबमा धेरै भ्युर्स गएको गीतलाई एकदम मोस्ट पपुलर मान्नुहुन्छ कि धेरै दर्शकले मन पराएको तर युट्युबमा कोही अडियो पनि युट्युबमा नगएको कतै मेलबाटै भएको पनि सबैको हात हातमा हुन्छ, यहाँलाई कस्तो लाग्छ भने हामी अदृश्य कुराहरू देख्न सक्दैनौँ कि त मैले धेरैभन्दा धेरै सुन्नु पर्यो तपाईँको यो गीत हिट छ भन्ने सुन्नु पर्यो होइन, जस्तो मलाई सुन्नमा आएको भ्युज नगएको गीत भनेको घुटुक्क बाडुली लाया हो, सायद भिडियो पनि ओरिजिनल छैन, अडियो नै राम्रो भयो, अडियोमै छ, अब सायद मैले त्यसको बनाउँछु होला है। अनि यो डिजिटल मार्केटिङ सुरु भइसकेपछि भिडियोहरू युट्युबमा आउन थालेपछि कुन गीत एकदमै बढी मोस्ट पपुलर बन्यो भन्ने लाग्छ? अब मलाई लागेको त अब मैले देखे अनुसार चर्चा पनि पाएको अनि भ्युज पनि धेरै गएको त्यही मैना गीत हो, मैना 1 कि 2 कि 3 त आएको छैन, 3 आउन बाँकी छ, मैना 1-2 बराबर पुगिसक्यो, अब दुइटै गीत मैना 1 हो मलाई चिनाउने, मैना 1 हो, मैना 2 त अब त्यसको सहायताले स्टेजमा मैना 1 गाएकै, इन्टरभ्यूमा मैना 1 गाएकै, आज पनि गाउने भने के गाउने, आज नयाँ गाउने, अरू नयाँ गाउने, यहाँलाई एकदमै मन परेको हुन त लैले पनि अब मैना जस्तै छ होइन, त्योभन्दा धेरै पटक मैले कतै पनि नसुनेको तर त्यो मैना जस्तै पनि लाग्ने अलि राम्रो छ नि, त्यो चाहिँ हाम्रो ऊ भाइको हो के रे संसार भाइ र मैले गाएको हो, त्यो शब्द आउँछ कि आउँदैन है, मेरा लागि रातै काटी हातै काटी जाने है कि बाटै काटी हो जाने है कि बाटै काटी मेरा लागि रातै काटी हातै काटी जाने है कि बाटै काटी हो जाने है कि बाटै काटी हाँसी हाँसी मुटुमा किन चस्का लाउँदो छै उसै मस्का लाउँदो छै कि त फस्का लाउँदो छै धन्यवाद बहिनी, हाम्रो मेरो निम्तलाई भनौँ न हाम्रो नै एकदमै स्वीकार्नु भयो, साह्रै व्यस्त हुनुहुन्थ्यो, यहाँका फोन पनि एक पछि अर्को आइरहेका छ, आउनु पनि पर्छ, मलाई त झन् गर्व लाग्छ आज रेखा कहाँ छिन् भनेर मैले खुसी लाग्छ होइन। रोक्नु भयो, तपाईँसँग धेरै समय लिने पनि इच्छा छैन किनकि तपाईँ एकदम व्यस्त हो, हुनु पनि पर्छ, यो उमेर भनेको केही गर्ने उमेर हो, यो उमेरमा गरिएन भनौँ न जाने हिँड्ने बाटो बिराइयो भने अलमलमा परिन्छ, फेरि यो अलमलमा पर्ने लाइफ पनि हो, उमेर पनि होइन होइन, धेरै समय लिँदैनौँ। अब यहाँको फ्युचरको प्लानिङ के छ? अब यो यही हो, अब बितिरहेछ दिनहरू यस्तै गीतहरू गाउने, अब कहाँ के हुन्छ कहाँसम्म पुगिन्छ, अब मेरो चाहिँ एक्ज्याक्ट यही प्लान छ भनेर चाहिँ म हिँड्दैन, अहिलेसम्म बिना प्लान हिँडेको पुगिसकेँ, बिना बाटो अलमलमा पऱ्यो भने ऊ हुन्छ होइन, ल म गीत सङ्गीतमा नै सबै म जीविकोपार्जन गर्न सक्छु र म अडिक भएर बस्न सक्छु भन्ने छ कि, अथवा फ्युचरको प्लान म डिग्री, अब तपाईँले डिग्री मास्टर डिग्री गरेको मान्छे, भविष्यमा अब यो गीत सङ्गीत नै सम्भव नहोला, मेरो अर्को पाटो अब भनौँ न गभर्मेन्टको एउटा जब खोज्नुपर्ने बाध्यता हुन्छ अथवा आयोगको तयारी गर्नुपर्ने हुन्छ, मलाई जब पाएर पनि मलाई गर्न मन लागेन है, किनकि म यो यो सङ्गीत क्षेत्रमा यति डुबिसकेँ र यसबाट मलाई नाम दाम दुइटै एकदम मलाई सन्तुष्टि छु, म आफ्नो पेसामा सन्तुष्टि छु, अहिले पेसामा सन्तुष्टि हुनै सबभन्दा गौरवको कुरा हो, म यो पेसामा सन्तुष्टि छु, मैले चाहे भन्दा बढी पाएको छु कि, मैले जुन यो क्षेत्रमा मैले आश गरेको थिएँ नि
त्योभन्दा मैले राम्रो आफूलाई प्रतिफल प्राप्त अब यहाँलाई भन्न त मिल्दैन, मैले एउटा कुरा जिज्ञासा मात्र हो, भन्नुहुन्छ या भन्नुहुन्न त्यो तपाईँको एउटा व्यक्तिगत विचारको कुरा हो होइन। धेरै दर्शकहरूले रेखा एकदम सुदूरपश्चिममा चर्चित हुनुहुन्छ, कतिपय अब आई कन्ट्याक्ट रेखा जोशीलाई गीत गाउँथ्यौँ, गीत गाउन लगाउँथ्यौँ भनेर पनि तपाईँको सम्पर्कमा तपाईँले ल्याउन सक्दैनन्, विचारहरू पर्दा पछाडि छन् होइन। कतिपयले रेखाले पारिश्रमिक कति लक्षण होला एकदम बुझ्न पाए हुन्थ्यो भन्ने हुन्छ, यो त भन्न नमिल्ने पनि कुरा होला। मैले उदाहरणका लागि के कस्तो छ यहाँहरूले आफूले सर्जकहरूको गीतहरू गाइसकेपछि? ए अब हो, धेरै साथीहरूलाई अब के हुन्छ भने कोही कामसँग नजोडिएका साथीहरू पनि मसँग एडमा हुनुहुन्छ, तर कोही चाहिने साथीहरू पनि मसँग हुनुहुन्न है। कतिपय साथीहरूलाई नम्बर माग्दाखेरि दिनुहुन्न अरे, ठिकै हो, उहाँहरू पनि अब त्यत्तिकै नम्बर दिँदा कस्तो मान्छे हो के हो, मलाई भोलि सताउँछ कि, त्यत्तिकै फोन गरेर हतारमा म बिजी हुने मान्छेलाई अलि डिस्टर्ब हुन्छ कि भनेर नम्बर दिनुहुन्न है। उहाँहरू नम्बर दिने मान्छेले पनि यो कुन टाइपको मान्छे हो बुझेर नम्बर दिँदा हुन्छ, नभए चाहिँ गीत गर्ने मान्छेले जुन सुक्कै स्टुडियोबाट पनि रेखा जोशीलाई खबर गरिदिनु पऱ्यो मैले गाउँछु भनेपछि, एकपल्ट उहाँले खबर गरेपछि चाहिँ उहाँ मजाले मसँग जोडिनुहुन्छ र आफूले कति, त्यस पछाडि म के हो कसो हो, मैले कति पारिश्रमिक लिन्छु, मैले कुन टाइपले गाउँछु। अब भन्नेहरूले त रेखाले यति लिन्छ भन्छन्, कसैले थोरै रेखाले यस्तो गर्छ पनि भन्छन्, तर त्यो नहुन सक्छ है। अहिले म एक्ज्याक्ट मेरो यो हो भनेर होइन, रेखा पनि यो कुरा बुझ्दाखेरि यदि मसँग आवाज दिन, मेरो आवाजलाई मन पराएर आवाज दिन आउने भनौँ न सर्जकहरूले कुनै पनि स्टुडियोसँग लिङ्क गर्नुभयो भने स्टुडियोबाट, काठमाडौँको लगभग 15 स्टुडियोबाट गीत गाइसके है, 15 स्टुडियोबाट गाइसक्दाखेरि अब उहाँहरूसँग मेरो चिन्जान राम्रै छ, जति स्टुडियोबाट गाउँछु मेरो नम्बर पनि छ होला, नभए पनि उहाँहरूले कहीँबाट खोजेर दिन सक्नुहुन्छ, त्यही भएर त्यसरी अब डाइरेक्ट आक्ति होइन। मैले कहिले काहीँ अब त्यस्तै बाटो भनौँ नपाएर अलमलमा हुनुहुन्छ, उहाँहरूलाई प्रष्ट पारिदिनु भयो भने भोलिका दिनमा तपाईँले खोज्दै आउन अलिकति बाटो सहज हुन्थ्यो कि, तपाईँको नम्बर नपाएर मैले गीतहरूलाई दिनु पर्यो भन्ने खबर त्यही खबर हामीले पनि सुनेका छौँ। त्यही भएर यहाँको एउटा अनुरोध के छ, स्टुडियोहरू त कुनै न कुनै चिन्जान होला अथवा कोही चर्चित कलाकारहरू होला होइन, उहाँहरू मार्फत माग्नु भन्दा पनि कुरा गराइदिन पाए हुन्थ्यो भन्ने कुराहरू तपाईँको एउटा आफूसम्म पुग्ने सन्देश यसरी प्रभाव हुनसक्छ भन्ने छ रहेको छ। हामी एकदमै लामो कुराकानीमा आइसकेका छौँ र छोटो कुराकानी गर्छु भन्दा भन्दै यहाँ एकदम चर्चित हुनुको पछाडि धेरै शुभचिन्तक पनि छन्, कोही पछाडि भनौँ न जति राम्रो गर्छु माया गर्छु भने पनि खुट्टा काट्ने पनि हुन्छ जस्तो सुकै अवस्थामा पनि होइन। रेखा बहिनीको हुन त खुट्टा काट्ने नियतले नहोला अथवा तपाईँले नराम्रो गर्ने नियतले नहोला, सामाजिक सञ्जालमा पनि विवादित कुराहरू आउँछन्, कहिले फेसबुक फ्याक खोलिदिने, कसैले तपाईँको एउटा भनौँ न प्रतिष्ठामाथि आँचाउने कुराहरू गर्ने, चरित्र हत्या हुने सम्भावना कुराहरू गर्ने, यस्ता अकल्पनीय कुराहरू गर्नेहरूलाई यहाँले के भन्नुहुन्छ? अब त्यो पनि के हो भने मेरो अहिलेको यो माग हो होइन, मेरो फेक आइडी बनाएर नै यति लाइक कसरी आउँछ त होइन, मेरो एउटा फोटो हुन त अब उहाँहरूलाई के फाइदा हुन्छ होला, मेरो आइडी कि त मेरो बेज्जतै गर्ने भए मात्रै फाइदा हुन्छ, किनकि नत्र मलाई प्लसै भइरहेको छ, उहाँहरूले राम्रै कुरा लेख्नुहुन्छ, अरू मसँग नजोडिएका कुराहरूमा त लाइकै आएको देख्दैन, म जब मेरो फोटो राख्नुहुन्छ म कस्तै देखेँ, मेरो फोटोलाई लाइक गरिदिनुहोस् भनेको जुन पोस्टहरू हुन्छ त्यसमा मात्र लाइक आउँछ, त्यो लाइक पाएर तपाईँहरू के गर्नुहुन्छ कि? त्यो भर्खरको त्यो कुरा त लाइक पाउनु होला कसैले, अब त्यो होला मैले सोचेको, रेखा जोशी मोस्ट पपुलर भइसकेपछि रेखा जोशीले लिने फाइदा केही हामी पनि लिन सक्छौँ कि भन्ने नियतले पनि तपाईँको नाममा सामाजिक सञ्जालमा नाम चेन्ज गर्नलाई पनि हो सायद है, तर त्यसो चाहिँ नगरिदिनुहोस्, मेरो अहिले मेरो आफ्नो खोज्दा कोही भेटिँदैन कि, मेरो आफ्नो चाहिँ रियल भेटिँदैन, फेकहरू मात्र अगाडि अगाडि आउँछ। अब आगामी दिनमा यस्ता फेक आइडी खोलेर आफ्नो सानो कुरा मैले जोड्न चाहे, धेरै देखिन्छन् फेसबुकमा सर्च गर्ने भने सामाजिक सञ्जाल सबभन्दा बढी अहिले जस्तो सुकै मान्छेले चलाउने भनेको सामाजिक सञ्जाल हो, अन्य सामाजिक सञ्जालहरू भए तापनि पहुँच भएको मान्छेले मात्र चलाउँछन्। सामाजिक सञ्जालमा यहाँहरूका थुप थुप्रै रेखा जोशी अलमलमा पर्छन् कि दर्शकहरू, अब कसैले लाइकहरू बढाउने अनि नेपालमा अथोरिटी छैन लाइक पेजको अलि इन्कम गर्ने, इन भनौँ न आउट कन्ट्रीबाट लाइक पेज रेखाको नाममा खोल्ने, फोटा पोस्ट गर्ने, जे तिमीले रेखाले पोस्ट गरे त्यही गर्ने, अनि लाइक अनि त्यसको प्रक्रिया अनुसार बढाइसकेपछि अनि त्यसलाई रिनेम गर्ने प्रक्रियाले पनि उहाँहरूले खोलेका हुन्छन्। एक उद्देश्य त्यो हुन्छ, दोस्रो उद्देश्य भनेको तपाईँ रेखा बहिनीले जुन अहिले प्रगति गरेको लाभ लिएको क्षण छ नि, यो क्षणलाई अलिकति कसैले त्यो भनौँ न फाइदा उठाउन खोज्ने भन्नुहुन्छ, अब यी सामाजिक सञ्जालमा तपाईँको नाममा फेक आइडी गरेर विकृति गर्ने, चरित्र हत्या हुने सम्भावनाका कुराहरू गर्ने तपाईँकै शुभचिन्तक होलान्, कोही अब नराम्रो पनि होलान् राम्रो होलान्, तपाईँको पर्दा पछाडि कुराहरू देख्नु भएको छैन न तपाईँले न मैले, यहाँहरूलाई के सन्देश दिनुहुन्छ?
अब मैले खोजी कार्य सुरु गरिसकेँ. एकजनालाई त मैले अस्ति मैले सार्वजनिक रूपमै मेरो पोस्टमा राखेर होइन गलत काम गर्नेलाई होइन एउटा आइडी पनि खोलेर अनि मेरो एकदम चरित्र हत्यै हुने किसिमले पैसा माग्ने अब त्यो त राम्रो होइन नि त. त्यस्तोसम्म गरेको पनि भेटियो. अब ती साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूसँग मेरो कुनै दुश्मनी पनि छैन. तपाईँहरू भनेको भगवान् हो. मलाई मन पराउने नपराउने जतिले पनि मलाई चिन्नु भएको छ होइन. अब कतिलाई म मन पर्छु पनि होला, कतिलाई मेरा राम्रै कुरा पनि नराम्रो लाग्छन् होला. त्यो त आफ्नो आफ्नो भेटेको भएर त्यो विषयलाई हामीले एउटा कथा मार्फत त्यही विषयवस्तुलाई कथानक रूपमा पल्टाएर बनाएर हामी ठ्याक्कै त्यो बेला चाहिँ एउटा सलह किराको पनि आतंक थियो, बिगी थियो जति बेला यो यस्तो गर्दा राम्रो हुन्छ कि भन्ने लागेर हामीले त्यो गीत गऱ्यौँ. तर अब धेरै त्यति चर्चामा चाहिँ आएन. मैले मेरो आफ्नो युट्युब च्यानलबाट गए पनि तपाईँको युट्युब च्यानल भर्खर क्रिएट भएकोले राम्रै छ, राम्रै छ, सङ्गीत पनि राम्रो छ, सिर्जना राम्रो छ र समय सान्दर्भिक. त्यो समयमा सलहले अत्याएको र लकडाउनले अब भनौँ न घरभित्रै हुँदा हरेक मान्छेका प्रेम प्रेमका बिच पनि अब अलि मनमुटाव होइन भएका कुराहरूलाई समेटेको एकदम समय सान्दर्भिक गीत थियो. राम्रै दर्शकले मन पराएका हुन्. यो गीत केही छिनपछि गाउनेछौँ, गाउन लगाउनेछौँ. छोटो रेखा बहिनीको स्वास्थ्यमा पनि अलिकति भनौँ न अब समस्या छ. धेरै गीत त गाउन लगाउँदैन, एक एक टुक्का लगाउन लगाउनेछौँ हामीले. र यो लकडाउनको समयभरि यहाँको दिन कसरी बित्यो? कुछ न कुछ लागेन. कहिले स्टेजमा दौडिरहने, कहिले स्टुडियोमा दौडिरहने मान्छे. अब यत्रो लामो समयको असमयको अन्तरमा तपाईँ घरभित्रै बस्नु, हुन त सबै बसे तर तपाईँको फिलिङमा घरभित्र रहँदाको भनौँ न भोगाई कस्तो रह्यो? अब के भयो भन्दा हुन त म लकडाउनको समयमा पुरै घरभित्रै थुनिएर पनि बसेन. दुई महिना म घर पुगेँ. घर गएर घरमा पनि रमाइलै भयो. म सधैँ कामको लागि कहिले यता कहिले उता कहिले खानै पनि टाइममा नहुने मेरो त्यस्तो सेड्युल थियो. तर यो लकडाउनले गर्दा एकातिर अब कामहरू धेरै रोकिए, धेरै स्टेज प्रोग्रामहरू हुन्थे हाम्रो. यति बेला हामीलाई एकदमै प्रत्यक्ष रूपमा पनि घाटा पनि भयो. तर पनि अब देश समय यस्तो परिस्थितिमा हुँदाखेरि हामीले त्यो रूपले हेर्नु भएन. यो एउटा सङ्कट हो. यस्तो घडीमा आफूले कसरी यो परिस्थितिलाई चाहिँ गुजार्ने एकदमै अब यो हुनु थिएन, भयो. यो कसैको खुसी छैन यसैमा. यो कोही पनि खुसी छैनन् यो लकडाउन हुनुमा होइन. तर पनि अब यो समयमा घरमा बसेँ, काम त केही थिएन. तर पनि एकदम हामीलाई पनि अब कहिले आराम चाहिन्छ होइन. ठिक छ. धेरै तपाईँ गीत नै गुनगुनाउने मान्छे. यो असारमा तपाईँले छुपुछुपु धान पनि रोप्नु भयो, लकडाउन गरेर लाग्छ. रोपेँ घर गएँ. मैले 3 वर्षपछि धान रोप्न पाएँ. किनकि हुन त पहिला जब म काठमाडौँ आएको थिएन त्यति बेला हाम्रो त धेरै थियो खेत पनि एकदम के. हामी त अब आफै रोप्ने, फेरि त्यो खेतमा काम गर्ने मान्छे पनि नलाउने. छ महिनाको काम गर्नु पर्थ्यो. कहिले धान रोप्ने, रोपाइमा गाउनु भयो त. म गाएर रोप्न सक्दैन दाइ, हेर्नु न. कि त मलाई गाउन लगाउनु हुन्छ भने खेतको मिडमा बसालेर गाउनुहोस्, अरूले काम गर्नु, आफूले मनोरञ्जन दिनु. म गाइदिन्छु, तपाईँ चाहिँ रोप्नुहोस् होइन. काम पनि सिकाउने. म दुईटा काम गर्न सक्दैन किनकि गाउँदाखेरि त सिया सिया भइहाल्छ नि त, सास फुल्छ नि. अब त्यही पनि प्रयास गर्छु, गाउँछु. त्यस्तो त अलिअलि गुनगुनाउँछु. जति आनन्द दिने किसिमले गाउनु पर्ने हो त्यसरी चाहिँ गाउँ. त्यो एउटा कामलाई सौहार्द वातावरण अगाडि बढाउने बिर्सिने माध्यम हो, भुल्याउने माध्यम हो. ठिक छ, एकदमै रमाइलो गर्नुभयो. लकडाउन, हामी लकडाउनको मात्र कुरा गऱ्यौँ. लकडाउन भनेको एउटा अकल्पनीय घटनाहरू सम्म कहिले काहीँ आउँछन्. यो अकल्पनीय घटनामा सबैले दुःख पाए, यसलाई हामी धेरै चर्चा परिचर्चा नगरौँ. अगाडिका दिनहरू त यसरी बिते, सङ्घर्ष गर्नुभयो. तपाईँ काठमाडौँ आएर केही समय बसेर फेरि घरतिर फर्किनु भयो नि बिचमा. यो विषयको सायद कसैले मैले धेरै ठाउँमा बुझ्न खोज्दा रेखा किन काठमाडौँ आएर अलिकति अडिक भएर बस्नु सक्नु भएन, फेरि फर्केर केही समय घर फर्किनु भयो, या त आफ्नो पेसामा म टिक्न सक्दैन भनेर एउटा हार खाएर हो कि? यो विषयमा खासै छर्लङ्ग नभए जस्तो लाग्यो रेखा बहिनी. कहिले दाइ सुरुमा काठमाडौँ होइन आउनु भयो, केही समय बस्नु भयो नि त तपाईँ. त्योभन्दा फर्केर अझ अब सकिन्न कि भन्ने जस्तो एउटा गीत मारेर जानुभयो. त्यस्तो होइन, म काठमाडौँ एकदम रहरले आएको होइन. गीत गाउने उद्देश्यले होइन, होइन गीत पनि गाउने मेरो रहरै त त्यही हो नि. मैले 1 वर्षसम्म चाहिँ मैले उतै गीत गाएँ. मैले 71 सालदेखि 72 साल कतिसम्म भनौँ मङ्सिरसम्म त मैले त्यहीँ गीत गाएँ. अनि त्यसपछि जब मैले मौका पाएँ, मैले अब दाइले चाहिँ यता आउनु, काम पनि मिलाउँछौँ, गीत पनि गाउनु भन्ने कुरा सुन्दाखेरि एकदम खुसी पनि लाग्यो. अनि म रहरले आएको. मैले त्यहाँ 6 महिना मेरो एक्जाम आउनेवाला थियो. एमबिएम कोर्स छोडेर अब चाहिँ एमबिएस पढ्छु.
किनकि मेरो त्यता एमबिएसको कोर्स थिएन, बाहना पनि भइहाल्यो मलाई काठमाडौँ, है रहर पनि थियो। अब काठमाडौँ गएपछि त के ठुलै गायिका भनिन्छ कि त्यस्तो सोच थियो नि त हाम्रो। हुन त जुन ठाउँमा बसे पनि हामी हामीलाई चलाउने भनेको, हामीलाई अगाडि बढाउने अवसर दिने भनेको एउटा उद्गम थलो भनेको त अतरिया स्टुडियोहरू थियो नि त। तर पनि हामीलाई के लाग्यो, काठमाडौँ गएर अझ राम्रो हुन्छ कि साङ्गीतिक क्षेत्रमा पाइला टेकाउने अतरिया स्टुडियो पनि डिजिटल नै होला सायद पहिलो पाइला। मैले टेकराज अवस्थी अङ्कललाई पनि सम्झिन्छु, अनि त्यसै गरी ओम डिजिटल रेकर्डिङ स्टुडियो, र मैले त्यस पछाडि जति पनि स्टुडियोबाट गीत गाएँ, मैले थुप्रो गीतहरू गाएँ, त्यो उताबाट गाएको गीतहरू पनि सबै गीतहरूले उत्तिकै चर्चा पाएको थियो। अनि त्यस पछाडि अब काठमाडौँ आएपछि त झन् अब धेरै कलाकारहरू पनि भेटिन्छन्, अग्रज अग्रज व्यक्तिहरू पनि भेटिनुहुन्छ, उहाँहरूको गीत पनि गाउन पाउँछु कि केही राम्रो हुन्छ कि भन्ने मेरो सोच थियो। अनि त्यो यहाँ आएपछि पुरा भयो पनि होइन, त्यो उद्देश्यले चाहिँ म काठमाडौँ आएको। अनि त्यो काठमाडौँ आएर तपाईँ विचलित भएर घर जानुभयो कि भन्न खोज्नुभयो, म त्यसरी घर गएको होइन। म लगभग 3 महिना बसेपछि मलाई के भयो, अब म गाउँमा बसेको मान्छे एक्कासी काठमाडौँ आएको छु, न मेरो कोही आफन्त छ, न मेरा घर परिवारका मान्छे कोही छन्। मलाई एकदम न्यास्रो लाग्यो, मलाई किन आएँ होला, यो काठमाडौँ भन्दा त मेरो गाउँ राम्रो थियो, वहीँ राम्रो थियो। अब यहाँ हरेक कुरा किनेर खानु पैसाको समस्या छ, यता मान्छे चिनेको छैन, बोली भाषा मैले बुझेको छैन, कहाँबाट रुट थाहा छैन, कतिचोटि त हराएँ पनि। अनि त्यस्तो भएर पनि पछि त वाक्कै लाग्ने, म त काठमाडौँ किन आएँ होला। अब रहर पनि पुरा भयो, गीतहरू पनि गाएँ, 3 महिनामा धेरै गीतहरू पनि गाएँ, घर जाउँ भन्ने भयो। तर मैले छोडेर जाउँ भन्ने भएन कि एकचोटि घर पुगौँ भन्ने भएर म चाहिँ फागुनको महिना मङ्सिरमा आएर फागुनको महिना घर गएँ। घर गएपछि ठ्याक्कै दाइको बिहे पनि थियो, अब त्यो मौका पनि जुर्यो होइन। त्यस पछाडि चाहिँ 1 महिना जति घर बसेर फेरि आएको हो म विचलित भएर। अब यो काठमाडौँमा भयो, म जहाँ गए पनि आफ्नो व्यवस्था चाहिँ गरेर बस्नु सक्छु। अब विचलित कुनै एक ठाउँमा विचली हुँदैमा मान्छेको सबै कुराहरू समाप्त हुन्छ भन्ने कुरो हुँदैन, सङ्घर्ष गर्यो भने गरे के हुँदैन होइन, प्र्याक्टिस विल बी पर्फेक्ट, प्र्याक्टिस गर्दा गर्दै पर्फेक्ट भइन्छ। यो सिकाइको क्रममा सबैले दुःख पाउँछ र पर्फेक्ट कोही हुँदैन। र अहिले तपाईँ एकदमै सुदूरपश्चिमको चर्चित बन्नुभयो, धेरै दर्शकको मनमुटुमा बस्न सफल हुनुभयो, त्यही पीडा त हो नि, त्यो त मैले के कस्तो भएको थियो परिस्थिति भनेर मात्र बुझ्न खोजेको। अनि अब त्यस्तो छ, ती साथीहरूलाई चाहिँ जहाँसम्म जतिजनाले चाहिँ मेरो फेक पेजहरू फेक आइडीहरू बनाउनु भएको छ, इमान्दारीपूर्वक हटाइदिनुहोस्, या अहिले नाम चेन्ज गर्नु छ भने गर्नुहोस्, नत्र मैले चाहिँ केस गरिसकेको छु। मैले एकजनालाई अस्ति अलि यो चेतावनी दिने किसिमले मात्र मैले तपाईँहरू सम्पूर्ण फेक आइडी खोल्नेहरूले जानकारी पाउनुहुन्छ भनेर मैले त्यो तरिकाले पोस्ट गरेको। अब चाहिँ म कसैले माफ गर्नेवाला छैन, म सिधै कानुनी केस गर्ने हो, कानुनी कारवाहीबाटै अगाडि बढ्ने हो। त्यही भएर यस्तो काम चाहिँ नगरिदिनु होला। मेरो पनि समय एकदम व्यस्त समयका कारणले मैले त्योतिर ध्यान दिन पाइनँ होइन, तपाईँहरूले चाहिँ यसको गलत फाइदा नउठाइदिनु। शाब्दिक अर्थमा भन्ने हो भने गल्ती गरिहाल्नु भयो, गल्ती मान्छेबाट नै हुन्छ, भुल भएर भए पनि अब त मलाई मन पराएर माया गरेर भयो भने फेक आइडी खोल्नुभयो। अब जति फेक आइडी खोलेका छन् कुनै तपाईँको आफ्नो मनपर्ने नाममा परिवर्तन गरेर मेरो बारेमा कुनै पोस्ट नहालेर दर्शकलाई नझुक्याउनु होला भन्नुहुन्छ शाब्दिक अर्थमा भन्ने भने। अब हामी जाँदा जाँदै यहाँका अब आगामी दिनहरू भनौँ न, योभन्दा पछि आउने दिनहरू कसरी बित्लान् जस्तो लाग्छ? अब त दसैँ आउँदैछ, रमाइलो त हुनु नहोला कोरोनाले, होइन रमाइलो नभए पनि घर गइन्छ जस्तो लाग्छ मलाई है। धेरै बस्ने बानी छैन काठमाडौँमा, 3 महिनाभन्दा बढी टिक्नै सक्दैन, फेरि घर जानुपर्छ मलाई, आवाजात गर्ने पनि धेरै यहाँ पनि बस्न सक्दैन, घरमा पनि बस्न सक्दैन। 3 महिना 4 महिना 5 महिना भएपछि यताउति गर्नुपर्छ कि। अनि अब घरतिर गइन्छ, सबैलाई अब दसैँको शुभकामना पनि छ, राम्रोसँग जसरी जुन ठाउँमा भए पनि राम्रोसँग अब घरभित्रै बसेर सामाजिक दूरी कायम गरेरै भए पनि मनाउनु होला, मनाउनु होला भन्न चाहन्छु। अनि बहिनीले अब छोटो कुरा एउटा मैले छुटाएको कुरा के हो भन्दाखेरि, तपाईँ गीत सङ्गीतमा रुचि राखेर मात्रै आउनुभयो कि रहर रहरले आउनुभएको थियो कि तपाईँ कुनै भोकल क्लास लिनुभएको थियो कि कुनै रियाज गर्नुभएको थियो कि कसैको त्यस्तो आशीर्वाद पाउनुभएको थियो कि मेन यो गीत सङ्गीतमा तपाईँ टिक्नु र एकदमै भनौँ न क्लास नै लिएको एउटा धेरैसम्म आफूले अध्ययन गरे जस्तो गरी तपाईँ टिकिरहनु र चर्चित हुनुको पछाडि कुन शब्द जोडिएको ठान्नुहुन्छ यहाँले? यो मेरो एकदम रुचिको विषय पनि होइन, मेरो यो कलाकारिता क्षेत्र यो पेसागत रूपमा अहिले आए पनि मेरो रुचि, म चाहिँ यो कलाकारै बन्छु भने मरिहत्य गर्ने पनि छन् नि, कोही असफल भए पनि म त यहाँ छोड्दैन भन्ने छ नि, त्यस्तो मेरो थिएन। हेर्नुहोस् है, म त्यही हो कमर्सको स्टुडेन्ट, अनि मलाई चाहिँ ब्याङ्कतिर भयो यस्तो अरू जागिर सागिर गर्न मन पर्थ्यो पहिलादेखि नै। अनि तर यो एउटा गीत गाइसके पछाडि भनौँ न, मलाई चाहिँ यो क्षेत्र एकदम
यतातिर तान्यो क्या तान्यो मलाई सबैको उत्साह सबैको हौसलाले गर्दाखेरि राम्रो छ तिमी यहाँ पनि गरौ पढाइ पनि नछोड जहाँ जस्तो हुन्छ त्यस्तो भइहालिन्छ नि पछि गएर एउटा कुरो टुङ्गो लागिहाल्छ भन्ने हुँदाखेरि पाँच वर्षसम्म मजाले गीत गाइरहेको छु मलाई यो त लगन भयो क्या अब मलाई यो नभए पनि मैले गर्नुपर्छ अब राम्रो गर्नुपर्छ मैले सिकेकै छैन अहिलेसम्म होइन फेरि हिजो अस्ति भनौँ न पहिलाको हुन त त्यतिखेर डिजिटल मार्केट थिएन क्यासेटको जमाना थिए पहिला पुराना कलाकारहरू अलमलमा परे डिजिटल मार्केटले उहाँहरू हराउनु भयो फेरि अहिले अहिले कतै कतै देखिनुहुन्छ कहिले त्यस्तै रेखा पनि एकाएक कतै हराउने त होइन भन्ने दर्शकलाई यो चिन्ता पनि छ कता कता तपाईँ सुन्नुहुन्छ होइन दर्शक त हराउँदैन रेखाले हराउनु भएन नाइ त्यही त मलाई हराउन दिनु भएन नि त मेरा गीतहरूलाई माया गर्नु पर्यो मलाई यसै गरी अगाडि बढाइराख्नु भयो भने म कहाँ हराउँला ठिक छ तपाईँ नहराउनु होला यो अनुहार यो एकदम चन्द्रमुखी अनुहार दर्शक समक्ष पुगिरहोस् मिठा कोकिलकण्ठी आवाजका यही भनौँ न बुढेसकालसम्म पनि सबै दर्शकले सुन्नुभयो मेरो शुभकामना छ र जाँदा जाँदै अब तपाईँका धेरै लाखौँ दर अब त करोडौँ भन्नु पनि मिल्यो तपाईँको करोडसम्म पनि भ्यू पुग्ने पनि खालका छन् भनेपछि होइन युट्युबमा त तपाईँको 50,000 त करोड होला नि कोही न कोही कि अथवा 40,000 त होला तर युट्युब मात्र नभएर मोबाइल टु मोबाइल सेयर इट छ अनेक ब्लुटुथ छ त्यसरी तपाईँको 1 करोड छन् नि त दर्शकहरू दर्शकहरूलाई के भन्नुहुन्छ र आगामी आउने नयाँ पुस्ताका पिँढीहरू कलाकार बन्ने उद्देश्य राखेर एकदम हाम फाल्ने जमर्को गरेर आउनेहरू तपाईँले भन्नुभयो नि त म कलाकारै हुन्छु भनेर एकदम कमर कसेर आउनुहुन्छ असफल भयो नि नभए भनेर आउनुहुन्छ भन्नुहुन्छ नि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ अब यो के अब सबै दर्शक श्रोताहरू पहिला त अहिले जति पनि हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण फेरि पनि नमस्कार तपाईँहरूको माया साथ सपोर्टले गर्दा आज म यहाँसम्म छु है अझै अगाडि बढ्न सकुँ अन्य खाले गीतहरू पनि गाएर अब सुदूरपश्चिम मात्र होइन नेपालभरिका गीतहरू गाएर अझ केही थप दर्शक श्रोताहरू कमाउन सकुँ मेरो चाहिँ अब यही हो अब कोही पनि मान्छे सीमित ठाउँमा सीमित रहन खोज्दैन मेरो त एउटा टोन त्यस्तो थियो मैले गाउने गीतहरू सुदूरपश्चिमको थियो म मेरो सुदूरपश्चिमलाई माया गर्छु मैले पहिलेदेखि नै देउडा टाइपको गीतहरू गाएको भएर होला मेरो अरू प्याटर्नको गीतहरूमा पनि त्यति आवाज मिल्दैन कि जसो मलाई पनि लाग्छ होइन तर पनि जहाँसम्म अब सुधारेर अरू गीतहरू पनि गाउँछु कस्तो लाग्छ सल्लाह होला र नयाँ आउने जो हाम्रो कलाकारहरू हुनुहुन्छ कोही अब यस्तो हुनुहुन्छ कि क्रेजी हुनुहुन्छ कि यो क्षेत्रमा होइन म अलिअलि स्वर छ अलिअलि मलाई अभिनय पनि आउँछ म अरू केही गर्दैन म त यो कलाकारै बन्ने हो भनेर पनि कोही आउनुहुन्छ होइन अब उहाँहरूको के हुन्छ यति नै उतै पनि भइन्छ कहिलेकाहीँ धेरै चल्न पनि सक्दैन यो क्षेत्र गाह्रो पनि छ लगानी लाउनुपर्छ लगानी बराबरको प्रतिफल प्राप्त हुँदैन एकदम समस्याको क्षेत्र छ तपाईँले पनि बुझ्नुभएको छ होला यत्रो वर्ष काठमाडौँ बस्नुभएको छ है त्यही भएर म के भन्छु भने यदि आउने इच्छा नै हो भने एकदम निखारिएर आउनुहोस् राम्रो गर्नुहोस् लगानी लगाउनुहोस् बरु राम्रो छानेर लगाउनुहोस् होइन जो कि आफ्नो लगानीबाट पैसै नआए पनि नाम आओस् इज्जतमान र प्रतिष्ठा बचोस् हो यो संस्कृतिको लागि केही गर्यो यो मान्छेले ल पैसै नकमाउन सके पनि नाम कमायो भन्ने होस् होइन त्यसरी चाहिँ आफूमा निखारता ल्याएर चाहिँ आउनुहोस् पक्कै सफल भइन्छ आइसके पछाडि चाहिँ निरन्तरता दिनुहोस् राम्रो राम्रो काम गर्नुहोस् एक चलेन भनेर हरास नखानुहोस् एकपछि अर्को निरन्तरता दिनुहोस् हुँदै गर्छ है त्यसपछि सफल भइन्छ खानु भएन आफूले राम्रो गर्नु पर्यो राम्रो गरेपछि राम्रो हुन्छ अब रेखा बहिनीलाई एउटा सानो कुरा तपाईँ बाल्यकालमा कलाकार हुन्छु भन्ने त उद्देश्य थिएन तैपनि विशेष गरी कुन कलाकारको गीतलाई तपाईँ गुनगुनाउनुहुन्थ्यो मन पराउनुहुन्थ्यो म हुन्छ नि एउटा फ्यान हुन्छ नि मान्छे रेखाको फ्यान पनि छ नि त कतिपय मैले सुन्न त सबै खाले गीतहरू सुन्थेँ त्योभन्दा पनि बढी म ठाडी भएका सुन्थेँ कि दाई महेशी दाईको न्याउले चारेवाला घुइला रुखा लुकिजु यो गीत पनि सुन्थेँ अनि यस्ता नमुछ्यामा दहीमा टिका म कस्तो कि म आफू सानैदेखि दुखारी जस्तो के स्कुलमा कहिले राम्रै कार्यक्रममा पनि गीत गाउँ त रेखा भन्यो भने सिधै ठाडी भएका गाइहाल्ने महेशीको त मन परेको गीत तपाईँ गाउन सक्नुहुन्छ त्यही हो मैले नेउली चरी भन्ने गीत एक टुक्का खाइ कस्तो रहेछ त्यही गीत प्रभावित भएर तपाईँ ठाडी भएका नि साह्रै मन पराएर गुनगुनाउने मान्छे मैले त्यति अब अरूको गीतलाई न्याय दिन सक्छु सक्दैन हैन न्याय दिन लाग्यो हैन तपाईको एउटा लाइकको कुरा हो त्यतिकै राम्रो स्वर त्यतिकै राम्रो गीत जो चाहिँ अहिले चर्चित छ गीत पनि मान्छेको त कुरै नगरौँ हैन त्यो उस्तै न्याय दिन सक्छु भन्ने कुरा हैन तपाईको एकदम लाइक भएको त्यो गुनगुनाएको पहिला बाल्यकालमा भएको उनीहरूले भनेको हे न्याउली चरी क्याई बासान्छे घुइला रुख लुकिजु घुइला रुख लुकि धर्मी कोख जन्म लिया मुया भागी दुखीजु मुया भागी दुखी
हे बाटो छैन बतासाको घर छैन आँसुको इजु घर छैन आँसुको परानी उडेर गया भाउ छैन मासुको इजु भाउ छैन मासुको थ्याङ्क यु। कस्तो शब्द हृदय नै चरक्क हुन्छ है, त्यही भएर त मन पराएको रहेछ मैले। हुन्छ बहिनी, एकदमै तपाईँलाई रिक्वेस्ट गरेँ, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, हामी धेरै समय नलिउँ। अब जाँदा जाँदै तपाईँलाई के भनौँ र, तपाईँका गीतहरू थुप्रै छन्, धेरै गीतहरू गाउनु पनि भन्दैन, धेरै गीत तपाईँले यस्ता इन्टरभ्यूमा गाइसक्नु भएको छ। एउटा मैले विस्तृत कुराहरू भनेको तपाईँका सामाजिक सञ्जालदेखि लिएर विगतका दिनदेखि लिएर वर्तमानदेखि लिएर भविष्यमा आउने दिनहरू, आफ्ना उद्देश्यहरू, अनि कसरी तपाईँ भोलिका दिनमा अगाडि बढ्नुहुन्छ या बढ्नुहुन्न, कतै दर्शकको भनौँ न माझमा तपाईँ हराउनुहुन्छ कि भन्ने कुराहरूले मात्र मैले समेट्न खोजेको हो, अन्यथा होइन। यो रमाइलो एउटा हाम्रो तपाईँ पनि सुदूरको, म पनि सुदूरको, अनि सुदूर भेटघाट भनेर कुराकानी मात्र गर्ने जोर गरेका हौँ। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानी गर्न तपाईँले समय दिलाइदिनु भएको। हजुर, धन्यवाद दाइ। तपाईँ लगायत अहिले यतिन्जेल हाम्रो यो कुराकानी सुनेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब धेरै इन्टरभ्यूमा आउन मन लाग्दैन, फेरि कहीँ अझ टपिक नराम्रो राखिदिनु होला, राम्रो टपिक राखिदिनु, म यो टपिककै डरले चाहिँ अहिले इन्टरभ्यू दिन नखोज्ने कारण पनि होला है। मैले त्यस्तो शब्द मैले शब्द नै केही पनि कुरा सोधेको छैन नि त, म एउटा समय सान्द्रित मात्रै हो नि, अब नभएको टपिक पनि राखिदिनु हुन्छ, त्यो हो त्यो त मान्छे क्लिक गर्ला भनेर हो, गाह्रो हुन्छ त्यस्तो नगरिदिनु होला भन्दै आजलाई। ए माया नास्यो कलहले जहिले नि बरै भिडियो कलै, जहिले नि बरै भिडियो कलै, बारैमा शङ्काको घेरामा हे बाली मास्यो सलहले, हे माया नास्यो कलहले, हे बाली मास्यो सलहले, माया नास्यो कलहले। कतै रेखा बहिनीको पनि माया प्रेममा कलहले मासिएको त छैन, होइन मैले भन्न अरूको शब्द होइन, ठिक छ, म एउटा सामान्य यस्तो कुराकानीमा जोक गरेको होइन। हुन त गीतहरू भन्छौँ नि, कोही काल पनि थाहा छ नि, कोही काल पनि हुन्छ मेरो, म एउटा के अरे गायिका मात्र भन्नुभन्दा पनि हाम्रो एकदमै नजिकको सम्बन्ध, हामीले भेटिराख्ने, मलाई चिन्ने तरिकाले तपाईँलाई थाहा छ नि त, त्यही त, त्यही पनि दर्शकलाई त थाहा छँदैछ, सबैलाई थाहा छ, छैन छैन छैन, तपाईँले फेरि रेखालाई फेरि अब लाग्यो शङ्का, होइन त्यो होइन, कुरा मात्र हो, एउटा काल्पनिक गीतहरू शब्दहरू सिर्जना गरियो, गाउनेले गायो, त्यो त्यतिमा सीमित हो, दर्शकले मनोरञ्जन लियो, पेशागत गायिका भइसके पछाडि जसले जस्तो दियो जस्तो भन्यो त्यस्तै गाउनुपर्छ, नत्र उनीहरूको चित्त दुख्छ, त्यो किसिमको फिल पनि दिनुपर्छ सके जति, होइन, कहिले काहीँ दुःख परेको, कहिले काहीँ मायामा बिछोड भएको, होइन, यो अब बिछोड नभए पनि हामीले त्यो फिल ल्याएर गर्नुपर्छ, मान्छेहरूलाई के लाग्छ यो त साँच्चै दुःख परेको हो कि यसलाई, गाउँघरमा त जस्तो मैले तपाईँसँग गाएँ त्यो छुट्टै छ, अर्को शङ्का के छ, बिचारो जो दुखी हुन्छ त्यही मात्रै कलाकार हुन्छ भन्ने हुन्छ कि हाम्रो गाउँघरतिर एउटा, तर त्यो बुझाइमा भर पर्ने कुरो, व्यक्तिको बुझाइमा होइन, यो गीत सङ्गीतहरू भनेको एउटा दर्शकलाई समय सान्दर्भिक अनुसारका मनोरञ्जन दिने माध्यम मात्र हो, कलाकार भनेको एउटा पात्र हो, पात्रले अब जस्तो अब सिर्जना पायो त्यो गाइदिने हो, तपाईँको काम नै त्यही हो। अनि रेखा बहिनीले अहिलेसम्म निकै मेहनत गर्नुभयो, लगभग सबै गीतहरू त आफ्नो कति गणना होला नहोलान्, कतिसम्म गीतहरू मैले 700 भन्न लागेको पनि 2-3 महिना भइसक्यो, 700 भन्दा बढी भइसक्यो भन्छु है, अझ त्यो मैले एक्ज्याक्ट काउन्ट गर्न पाएको छैन, लगभग त्यति भयो। दर्शकहरूले कोही गीत युट्युबमा भ्यू पाएको आधारमा धेरै चर्चित भयो भन्ने थिङ्किङ हुन्छ, कोही गीतहरू थोरै होइन थोरै दर्शकले भ्यू गरेको भए तापनि एकदम मोस्ट पपुलर बनेको हुन्छ, यहाँको विचारमा त्यो युट्युबमा धेरै भ्युर्स गएको गीतलाई एकदम मोस्ट पपुलर मान्नुहुन्छ कि धेरै दर्शकले मन पराएको तर युट्युबमा कोही अडियो पनि युट्युबमा नगएको कतै मेलबाटै भएको नि सबैको हात हातमा हुन्छ, भने हामी अदृश्य कुराहरू देख्न सक्दैनौँ कि त, मैले धेरैभन्दा धेरै सुन्नु पर्यो तपाईँको यो गीत हिट छ भन्ने सुन्नु पर्यो, होइन, जस्तो मलाई सुन्नमा आएको भ्युज नगएको गीत भनेको घुटुक्क बाडुली लाया हो, सायद भिडियो पनि ओरिजिनल छैन, अडियो नै राम्रो भयो, अडियोमै छ, अब सायद मैले त्यसको बनाउँछु होला है। अनि यो डिजिटल मार्केटिङ सुरु भइसकेपछि भिडियोहरू युट्युबमा आउन थालेपछि कुन गीत एकदमै बढी मोस्ट पपुलर बन्यो भन्ने लाग्छ? अब मलाई लागेको त अब मैले देखे अनुसार चर्चा पनि पाएको अनि भ्युज पनि धेरै गएको त्यही महिना गीत हो,
महिना 1 कि 2 कि 3 3 त आको छैन 3 आउन बाँकी छ महिना 1 2 बराबर पुगिसक्यो अब दुईटै गीत महिना 1 हो मलाई चिनाउने महिना 1 हो महिना 2 त अब त्यसको सहायता लिन्छ अब स्टेजमा महिना 1 गाएकै इन्टरभ्यूमा महिना 1 गाएकै आज पनि गाउने भने के गाउने आज नयाँ गाउने के अरु नयाँ गाउने ल यहाँलाई एकदमै मन परेको हुन त लैले पनि अब महिना जस्तै छ हैन त्यो भन्दा धेरै पटक मैले कतै पनि नसुनेको तर त्यो महिना जस्तै पनि लाग्ने अलि राम्रो छ नि त्यो चाहिँ हाम्रो उ भाइको हो के रे संसार भाइ र मैले गाएको त्यो शब्द आउँछ कि आउँदैन है मेरा लागि रातै काटी हातै काटी जान्य है कि बाटै काटी हो जान्य है कि बाटै काटी मेरा लागि रातै काटी हातै काटी जान्य है कि बाटै काटी हो जान्य है कि बाटै काटी हाँसी हाँसी मुटुमा किन चस्का लाउँदो छै उसै मस्का लाउँदो छै कि त फस्का लाउँदो छै उसै मस्का लाउँदो छै कि त फस्का लाउँदो छै धन्यवाद बहिनी हाम्रो मेरो निम्तलाई भन्नु न हाम्रो नै एकदमै स्वीकार्नु भयो साह्रै व्यस्त हुनुहुन्थ्यो यहाँका फोन पनि एकपछि अर्को आइरहेका छन् आउनु पनि पर्छ मलाई त झन् गर्व लाग्छ आज रेखा कहाँ छिन् भनेर मैले अहिले यो खुसी लाग्छ गाए पछाडि अब मैले चाहिँ यो घाँटी अलिक सन्चो भएर मैले धेरै साथी रोकेका थिएँ रोक्नु भयो तपाईँसँग धेरै समय लिने पनि इच्छा छैन किनकि तपाईँ एकदम व्यस्त हो हुनु पनि पर्छ यो उमेर भनेको केही गर्ने उमेर हो यो उमेरमा गरिएन भनौँ न जाने हिँड्ने बाटो बिरायो भने अलमलमा परिन्छ फेरि यो अलमलमा पर्ने लाइफ पनि उमेर पनि होइन होइन धेरै समय लिँदैनौँ अब यहाँको फ्युचरको प्लानिङ के छ अब यो यही हो अब बितिरहेछ दिनहरू यस्तै गीतहरू गाउने अब कहाँ के हुन्छ कहाँसम्म पुगिन्छ अब मेरो चाहिँ एक्ज्याक्ट यही प्लान छ भनेर चाहिँ म हिँड्दैन अहिलेसम्म बिना प्लान हिँडेको त्यो बिना बाटो अलमलमा पऱ्यो भने ऊ हुन्छ होइन ल म गीत सङ्गीतमा नै सबै म जीविकोपार्जन गर्न सक्छु र म अडिक भएर बस्न सक्छु भन्ने छ कि अथवा फ्युचरको प्लान म डिग्री अब तपाईँले डिग्री मास्टर डिग्री पनि गरेको मान्छे भविष्यमा अब यो गीत सङ्गीत नै सम्भव नहोला मेरो अर्को पाटो अब भनौँ न गभर्मेन्टको एउटा जब खोज्नुपर्ने बाध्यता हुन्छ अथवा आयोगको तयारी गर्नुपर्ने हुन्छ मलाई जब पाएर पनि मलाई गर्न मन लागेन है किनकि म यो यो सङ्गीत क्षेत्रमा यति डुबिसकेँ र यसबाट मलाई नाम दाम दुइटै एकदम मलाई सन्तुष्टि छु म आफ्नो पेसामा सन्तुष्टि छु अहिले पेसामा सन्तुष्टि हुनै सबभन्दा गौरवको कुरा हो म यो पेसामा सन्तुष्टि छु मैले चाहे भन्दा बढी पाएको छु कि मैले जुन यो क्षेत्रमा मैले आश गरेको थिएँ नि त्योभन्दा मैले राम्रो आफूलाई प्रतिफल प्राप्त यहाँलाई भन्न त मिल्दैन मैले एउटा कुरा जिज्ञासा मात्र हो भन्नुहुन्छ या भन्नुहुन्न त्यो तपाईँको एउटा व्यक्तिगत विचारको कुरा हो होइन धेरै दर्शकहरूले रेखा एकदम सुदूरपश्चिममा चर्चित हुनुहुन्छ कतिपय अब आई कन्ट्याक्ट रेखा जोशीलाई गीत गाउँथ्यौँ रे गीत गाउन लगाउँथ्यौँ भनेर पनि तपाईँको सम्पर्कमा तपाईँले ल्याउन सक्दैनन् विचारहरू पर्दा पछाडि छन् होइन कतिपयले रेखाले पारिश्रमिक कति लक्षण होला एकदम बुझ्नु पाए हुन्थ्यो भन्ने हुन्छ यो त भन्न नमिल्ने पनि कुरा होला मैले उदाहरणका लागि के कस्तो छ यहाँहरूले आफूले सर्जकहरूको गीतहरू गाइसकेपछि अब हो धेरै साथीहरूलाई अब के हुन्छ भने कोही कामसँग नजोडिएका साथीहरू पनि मसँग एडमा हुनुहुन्छ तर कोही चाहिने साथीहरू पनि मसँग हुनुहुन्न है कतिपय साथीहरूलाई नम्बर माग्दाखेरि दिनुहुन्न अरे ठिकै हो उहाँहरू पनि अब त्यत्तिकै नम्बर दिँदा कस्तो मान्छे हो के हो मलाई भोलि सताउँछ कि त्यत्तिकै फोन गरेर हतारमा म बिजी हुने मान्छेलाई अलि डिस्टर्ब हुन्छ कि भनेर नम्बर दिनुहुन्न है उहाँहरू नम्बर दिने मान्छेले पनि यो कुन टाइपको मान्छे हो बुझेर नम्बर दिँदा हुन्छ नभए चाहिँ गीत गर्ने मान्छेले जुन कै स्टुडियोबाट पनि रेखा जोशीलाई खबर गरिदिनु पर्यो मैले गाउँछु भनेपछि एकपटक उहाँले खबर गरेपछि चाहिँ उहाँ मजाले मसँग जोडिनु त्यस पछाडि म के हो कसो हो मैले कति पारिश्रमिक लिन्छु मैले कुन टाइपले गाउँछु अब भन्नेहरूले त रेखाले यति लिन्छ भन्छन् कसैले थोरै रेखाले यस्तो गर्छ पनि भन्छन् तर त्यो नहुन सक्छ है अहिले म एक्ज्याक्ट मेरो यो हो भनेर बुझ्दाखेरि यदि मसँग आवाज दिन मेरो आवाजलाई मन पराएर आवाज दिन आउने भनौँ न सर्जकहरूले कुनै पनि स्टुडियोसँग लिङ्क गर्नुभयो भने स्टुडियोबाट काठमाडौँको लगभग 15 स्टुडियोबाट गीत गाइसकेँ है 15 स्टुडियोबाट गाइसक्दाखेरि अब उहाँहरूसँग मेरो चिन्जान राम्रै छ
जति स्टुडियोबाट गाउँछु मेरो नम्बर पनि छ होला, नभए पनि उहाँहरूले कहीँबाट खोजेर दिन सक्नुहुन्छ। त्यही भएर त्यसरी अब डाइरेक्ट आक्तिन होइन, मैले कहिले काहीँ अब त्यस्तै बाटो भनौँ नपाएर अलमलमा हुनुहुन्छ, उहाँहरूलाई प्रष्ट पारिदिनु भयो भने भोलिका दिनमा तपाईँले खोज्दै आउन अलिकति बाटो सहज हुन्थ्यो। तपाईँको नम्बर नपाएर मैले गीतहरूलाई दिनु पर्यो भन्ने खबर त्यही खबर हामीले पनि सुनेका छौँ। त्यही भएर यहाँको एउटा अनुरोध के छ, स्टुडियोहरू त कुनै न कुनै चिन्जान होला अथवा कोही चर्चित कलाकारहरू होला होइन, उहाँहरू मार्फत माग्नु भन्दा पनि कुरा गराइदिन पाए हुन्थ्यो भन्ने कुराहरू, तपाईँको एउटा आफूसम्म पुग्ने सन्देश यसरी प्रभाव हुनसक्छ भन्ने छ रहेको छ। हामी एकदमै लामो कुराकानीमा आइसकेका छौँ र छोटो कुराकानी गर्छु भन्दा भन्दै यहाँ एकदम चर्चित हुनुको पछाडि धेरै शुभचिन्तक पनि छन्, कोही पछाडि भनौँ न जति राम्रो गर्छु माया गर्छु भने पनि खुट्टा काट्ने पनि हुन्छ जस्तो सुकै अवस्थामा पनि होइन। रेखा बहिनीको हुन त खुट्टा काट्ने नियतले नहोला अथवा तपाईँले नराम्रो गर्ने नियतले नहोला, सामाजिक सञ्जालमा पनि विवादित कुराहरू आउँछन्, कहिले फेसबुक फ्याक खोलिदिने, कसैले तपाईँको एउटा भनौँ न प्रतिष्ठामाथि आँचाउने कुराहरू गर्ने, चरित्र हत्या हुने सम्भावना कुराहरू गर्ने, यस्ता अकल्पनीय कुराहरू गर्नेहरूलाई यहाँले के भन्नुहुन्छ? अब त्यो पनि के हो भने मेरो अहिलेको यो माग हो होइन, मेरो फेक आइडी बनाएर नै यति लाइक कसरी आउँछ त होइन, मेरो एउटा फोटो हुन त अब उहाँहरूलाई के फाइदा हुन्छ होला मेरो आइडी, कि त मेरो बेज्जतै गर्ने भए मात्रै फाइदा हुन्छ किनकि नत्र मलाई प्लसै भइरहेको छ, उहाँहरूले राम्रै कुरा लेख्नुहुन्छ अरू मसँग नजोडिएका कुराहरूमा त लाइकै आएको देख्दैन म, जब मेरो फोटो राख्नुहुन्छ म कस्तै देखेँ मेरो फोटोलाई लाइक गरिदिनुहोस् भनेको जुन पोस्टहरू हुन्छ त्यसमा मात्र लाइक आउँछ, त्यो लाइक पाएर तपाईँहरू के गर्नुहुन्छ के त्यो कुरो हो, त्यो भर्खरको त्यो कुरा त लाइक पाउनु होला कसैले, अब त्यो होला मैले सोचेको रेखा जोशी मोस्ट पपुलर भइसकेपछि रेखा जोशीले लिने फाइदा केही हामी पनि लिन सक्छौँ कि भन्ने नियतले पनि तपाईँको नाममा सामाजिक सञ्जालमा गर्नलाई पनि हो सायद है, तर त्यसो चाहिँ नगरिदिनुहोस्, मेरो अहिले मेरो आफ्नो खोज्दा कोही भेटिँदैन कि, मेरो आफ्नो चाहिँ रियल भेटिँदैन, फेकहरू मात्र अगाडि अगाडि आउँछ। अब आगामी दिनमा यस्ता फेक आइडी खोलेर आफ्नो सानो कुरा मैले जोड्न चाहे, धेरै देखिन्छन् फेसबुकमा सर्च गर्ने भने सामाजिक सञ्जाल सबभन्दा बढी अहिले जस्तो सुकै मान्छेले चलाउने भनेको सामाजिक सञ्जाल हो, अन्य सामाजिक सञ्जालहरू भए तापनि पहुँच भएको मान्छेले मात्र चलाउँछन्। सामाजिक सञ्जालमा यहाँहरूका थुप्रै रेखा जोशी अलमलमा पर्छन् कि दर्शकहरू, अब कसैले लाइकहरू बढाउने अनि नेपालमा अत्रुटि छैन लाइक पेजको अलि इन्कम गर्ने इन भनौँ न आउट कन्ट्रीबाट लाइक पेज रेखाको नाममा खोल्ने फोटा पोस्ट गर्ने जे तिमीले रेखाले पोस्ट गरे त्यही गर्ने अनि लाइक अनि त्यसको प्रक्रिया अनुसार बढाइसकेपछि अनि त्यसलाई रिनेम गर्ने प्रक्रियाले पनि उहाँहरूले खोलेका हुन्छन्। एक उद्देश्य त्यो हुन्छ, दोस्रो उद्देश्य भनेको तपाईँ रेखा बहिनीले जुन अहिले प्रगति गरेको लाभ लिएको क्षण छ नि, यो क्षणलाई अलिकति कसैले त्यो भनौँ न फाइदा उठाउन खोज्ने भन्नुहुन्छ, अब यी सामाजिक सञ्जालमा तपाईँको नाममा फेक आइडी गरेर विकृति गर्ने चरित्र हत्या हुने सम्भावनाका कुराहरू गर्ने तपाईँकै शुभचिन्तक होला नि, कोही अब नराम्रो पनि होला नि राम्रो होला नि, तपाईँको पर्दा पछाडि कुरा देख्नुभएको छैन न तपाईँ न मैले, यहाँहरूलाई के सन्देश दिनुहुन्छ? अब मैले खोजी कार्य सुरु गरिसकेँ, एकजनालाई त मैले अस्ति मैले सार्वजनिक रूपमै मेरो पोस्टमा राखेर होइन गलत काम गर्नेलाई होइन एउटा आइडी पनि खोलेर अनि मेरो एकदम चरित्र हत्यै हुने किसिमले पैसा माग्ने, अब त्यो त राम्रो होइन नि त, त्यस्तोसम्म गरेको पनि भेटियो। अब ती साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूसँग मेरो कुनै दुश्मनी पनि छैन, तपाईँहरू भनेको भगवान् हो, मलाई मन पराउने नपराउने जतिले पनि मलाई चिन्नु भएको छ होइन, अब कतिलाई म मन पर्छु पनि होला, कतिलाई मेरा राम्रै कुरा पनि नराम्रो लाग्छन् होला, त्यो त आफ्नो आफ्नो भएर त्यो विषयलाई हामीले एउटा कथा मार्फत त्यही विषयवस्तुलाई कथानक रूपमा पल्टाएर बनाएर हामी ठ्याक्कै त्यो बेला चाहिँ एउटा सलह किराको पनि आतंक थियो बिगी थियो जति बेला यो यस्तो गर्दा राम्रो हुन्छ कि भन्ने लागेर हामीले त्यो गीत गऱ्यौँ, तर अब धेरै त्यति चर्चामा चाहिँ आएन, मैले मेरो आफ्नो युट्युब च्यानलबाट गए पनि तपाईँको युट्युब च्यानल भक्कर क्रिएट भएकोले राम्रै छ, राम्रै छ, सङ्गीत पनि राम्रो छ, सिर्जना राम्रो छ र समय सान्दर्भिक, त्यो समयमा सलहले अत्याएको र लकडाउनले अब भनौँ न घरभित्रै हुँदा हरेक मान्छेका प्रेम प्रेमका बिच पनि अब अलि मनमटाप होइन भएका कुराहरूलाई समेटेको एकदम समय सान्दर्भिक गीत थियो, राम्रै दर्शकले मन पराएका हुन्। यो गीत केही छिनपछि गाउनेछौँ, गाउन लगाउनेछौँ छोटो, रेखा बहिनीको स्वास्थ्यमा पनि अलिकति भनौँ न अब समस्या छ, धेरै गीत त गाउन लगाउँदैन, एक एक टुक्का लगाउन लगाउनेछौँ हामीले। र यो लकडाउनको समयभरि यहाँको दिन कसरी बित्यो, कुछ न कुछ लागेन, कहिले स्टेजमा दौडिरहने, कहिले स्टुडियोमा दौडिरहने मान्छे, अब यत्रो लामो समयको अन्तरमा तपाईँ घरभित्रै बस्नु, हुन त सबै बसे तर तपाईँको फिलिङमा घरभित्र रहँदाको भनौँ न भोगाई कस्तो रह्यो?
अब के भयो भन्दा हुन त म लकडाउनको समयमा पुरै घरभित्रै थुनिएर पनि बसेन, दुई महिनामा घर पुगेँ। घर गएर घरमा पनि रमाइलो भयो। म सधैँ कामको लागि कहिले यता कहिले उता कहिले खानै पनि टाइममा नहुने मेरो त्यस्तो सेड्युल थियो। तर यो लकडाउनले गर्दा एकातिर अब कामहरू धेरै रोकिए, धेरै स्टेज प्रोग्रामहरू हुन्थे हाम्रो, यति बेला हामीलाई एकदमै प्रत्यक्ष रूपमा पनि घाटा पनि भयो। तर पनि अब देश समय यस्तो परिस्थितिमा हुँदाखेरि हामीले त्यो रूपले हेर्नु भएन। यो एउटा सङ्कट हो, यस्तो घडीमा आफूले कसरी यो परिस्थितिलाई चाहिँ गुजार्ने अब यो हुनु थिएन, भयो, यो कसैको खुसी छैन यसैमा, यो कोही पनि खुसी छैनन् यो लकडाउन हुनुमा, होइन। तर पनि अब यो समयमा घरमा बसेँ, काम त केही थिएन, तर पनि एकदम हामीलाई पनि अब कहिले आराम चाहिन्छ, होइन। ठिक छ, धेरै तपाईँ गीत नै गुनगुनाउने मान्छे, यो असारमा तपाईँले सुपुसुपु धान पनि रोप्नु भयो, लकडाउन गरेर रोपेँ घर गएँ। मैले 3 वर्षपछि धान रोप्न पाएँ, किनकि हुन त पहिला जब म काठमाडौँ आएको थिएन त्यति बेला हाम्रो त धेरै थियो खेत पनि, एकदम के हामी त अब आफै रोप्ने, फेरि त्यो खेतमा काम गर्ने मान्छे पनि नलाउने, छ महिनाको काम गर्नु पर्थ्यो कहिले धान रोप्ने। रोपाइमा गाउनु भयो त? म गाएर रोप्न सक्दैन दाइ, हेर्नु न, कि त मलाई गाउन लगाउनु हुन्छ भने खेतको मिडमा बसालेर गाउनुहोस्, अरूले काम गर्नु, आफूले मनोरञ्जन दिनु, म गाइदिन्छु तपाईँ चाहिँ रोप्नुहोस्, होइन। काम पनि छिटो हुने, म दुइटा काम गर्न सक्दैन, किनकि गाउँदाखेरि त सिया सिया भइहाल्छ नि त, सास फुल्छ नि। त्यही पनि प्रयास गर्छु, गाउँछु, त्यस्तो त अलिअलि गुनगुनाउँछु, जति आनन्द दिने किसिमले गाउनु पर्ने हो त्यसरी चाहिँ गाउँ, त्यो एउटा कामलाई सौहार्द वातावरण अगाडि बढाउने दृश्य माध्यम हो, भुल्याउने माध्यम हो। ठिक छ, एकदमै रमाइलो गर्नुभयो। लकडाउन, हामी लकडाउनको मात्र कुरा गर्यौँ, लकडाउन भनेको एउटा अकल्पनीय घटनाहरूसम्म कहिले काहीँ आउँछन्, यो अकल्पनीय घटनामा सबैले दुःख पाए, यसलाई हामी धेरै चर्चा परिचर्चा नगरौँ। अगाडिका दिनहरू त यसरी बिते, सङ्घर्ष गर्नुभयो। तपाईँ काठमाडौँ आएर केही समय बसेर फेरि घरतिर फर्किनु भयो नि बिचमा, यो विषयको सायद कसैले मैले धेरै ठाउँमा बुझ्न खोज्दा, रेखा किन काठमाडौँ आएर अलिकति अडिक भएर बस्नु सक्नु भएन, फेरि फर्केर केही समय घर फर्किनु भयो, या त आफ्नो पेसामा म टिक्न सक्दैन भनेर एउटा हार खाएर हो कि, यो विषयमा खासै छर्लङ्ग नभए जस्तो लाग्यो रेखा बहिनी। कहिले दाइ, सुरुमा काठमाडौँ होइन, आउनुभयो, केही समय बस्नुभयो नि त तपाईँ, त्योभन्दा फर्केर अब सकिन्न कि भन्ने जस्तो एउटा गीत मारेर जानुभयो? त्यस्तो होइन, म काठमाडौँ एकदम रहरले आएको, होइन, गीत गाउने उद्देश्यले होइन, होइन, गीत पनि गाउने मेरो रहरै त त्यही हो नि। मैले 1 वर्षसम्म चाहिँ मैले उतै गीत गाएँ, मैले 71 सालदेखि 72 साल कतिसम्म भनौँ मङ्सिरसम्म त मैले त्यहीँ गीत गाएँ। अनि त्यसपछि जब मैले मौका पाएँ, मैले अब दाइले चाहिँ यता आउनु, काम पनि मिलाउँछौँ, गीत पनि गाउनु भन्ने कुरा सुन्दाखेरि एकदम खुसी पनि लाग्यो। अनि म रहरले आएको, मैले त्यहाँ 6 महिना मेरो एक्जाम आउनेवाला थियो, एमबिएम कोर्स छोडेर अब चाहिँ एमबिएस पढ्छु, किनकि मेरो त्यता एमबिएसको कोर्स थिएन, बाहना पनि भइहाल्यो मलाई काठमाडौँ, है, रहर पनि थियो। अब काठमाडौँ गएपछि त के ठुलै गायिका भनिन्छ कि, त्यस्तो सोच थियो नि त हाम्रो। हुन त जुन ठाउँमा बसे पनि हामीलाई चलाउने भनेको, हामीलाई अगाडि बढाउने अवसर दिने भनेको एउटा उद्गम थलो भनेको त अतरिया स्टुडियोहरू थियो नि त। तर पनि हामीलाई के लाग्यो, काठमाडौँ गएर अझ राम्रो हुन्छ, साङ्गीतिक क्षेत्रमा पाइला टेकाउने अतरिया। मैले टेकराज अवस्थी अङ्कललाई पनि सम्झिन्छु, अनि त्यसै गरी ओम डिजिटल रेकर्डिङ स्टुडियो, र मैले त्यस पछाडि जति पनि स्टुडियोबाट गीत गाएँ, मैले थुप्रो गीतहरू गाएँ, त्यो उताबाट गाएको गीतहरू पनि सबै गीतहरूले उत्तिकै चर्चा पाएको थियो। अनि त्यस पछाडि अब काठमाडौँ आएपछि त झन् अब धेरै कलाकारहरू पनि भेटिन्छन्, अग्रज अग्रज व्यक्तिहरू पनि भेटिनुहुन्छ, उहाँहरूको गीत पनि गाउन पाउँछु कि, केही राम्रो हुन्छ कि भन्ने मेरो सोच थियो। अनि त्यो यहाँ आएपछि पुरा भयो पनि, होइन, त्यो उद्देश्यले चाहिँ म काठमाडौँ आएको। अनि त्यो काठमाडौँ आएर तपाईँ विचलित भएर घर जानुभयो कि भन्न खोज्नुभयो, म त्यसरी घर गएको होइन। म लगभग 3 महिना बसेपछि मलाई के भयो, अब म गाउँमा बसेको मान्छे एक्कासी काठमाडौँ आएको छु, न मेरो कोही आफन्त छ, न मेरा घर परिवारका मान्छे कोही छन्, मलाई एकदम न्यास्रो लाग्यो, मलाई किन आएँ होला, यो काठमाडौँ भन्दा त मेरो गाउँ राम्रो थियो, वहीँ राम्रो थियो, अब यहाँ हरेक कुरा किनेर खानु पैसाको समस्या छ, यता मान्छे चिनेको छैन, बोली भाषा मैले बुझेको छैन, है, कहाँबाट रुट थाहा छैन, कतिचोटि त हराएँ पनि। अनि त्यस्तो भएर पनि पछि त वाक्कै लाग्ने, म त काठमाडौँ किन आएँ होला, अब रहर पनि पुरा भयो, गीतहरू पनि गाएँ, 3 महिनामा धेरै गीतहरू पनि गाएँ, घर जाउँ भन्ने भयो। तर मैले छोडेर जाउँ भन्ने भएन कि, एकचोटि घर पुगौँ भन्ने भएर म चाहिँ फागुनको महिना मङ्सिरमा आएर फागुनको महिना घर गएँ,
घर गए पछि ठ्याक्कै दाइको बिहे पनि थियो, अब त्यो मौका पनि जुर्यो होइन। त्यस पछाडि चाहिँ एक महिना जति घर बसेर फेरि आएको हो म विचलित भएर। अब यो काठमाडौँमा भयो, म जहाँ गए पनि आफ्नो व्यवस्था चाहिँ गरेर बस्नु सक्छु। अब विचलित कुनै एक ठाउँमा विचली हुँदैमा मान्छेको सबै कुराहरू समाप्त हुन्छ भन्ने कुरो हुँदैन। सङ्घर्ष गर्यो भने गरे के हुँदैन होइन, प्र्याक्टिस विल बी पर्फेक्ट, प्र्याक्टिस गर्दा गर्दै पर्फेक्ट भइन्छ। यो सिकाइको क्रममा सबैले दुःख पाउँछ र पर्फेक्ट कोही हुँदैन। र अहिले तपाईँ एकदमै सुदूरपश्चिमको चर्चित बन्नुभयो, धेरै दर्शकको मनमुटुमा बस्न सफल हुनुभयो, त्यही पीडा त हो नि। त्यो त मैले के कस्तो भएको थियो परिस्थिति भनेर मात्र बुझ्न खोजेको। अनि अब त्यस्तो छ, ती साथीहरूलाई चाहिँ जहाँसम्म जतिजनाले चाहिँ मेरो फेक पेजहरू फेक आइडीहरू बनाउनु भएको छ, इमान्दारीपूर्वक हटाइदिनुहोस्, या अहिले नाम चेन्ज गर्नु छ भने गर्नुहोस्, नत्र मैले चाहिँ केस गरिसकेको छु। भने मैले एकजनालाई अस्ति अलि यो चेतावनी दिने किसिमले मात्र मैले तपाईँहरू सम्पूर्ण फेक आइडी खोल्नेहरूले जानकारी पाउनुहुन्छ भनेर मैले त्यो तरिकाले पोस्ट गरेको। अब चाहिँ म कसैले माफ गर्नेवाला छैन, म सिधै कानुनी केस गर्ने हो, कानुनी कारवाहीबाटै अगाडि बढ्ने हो। त्यही भएर यस्तो काम चाहिँ नगरिदिनु होला। मेरो पनि समय एकदम व्यस्त समयका कारणले मैले त्योतिर ध्यान दिन पाइनँ होइन। तपाईँहरूले चाहिँ यसको गलत फाइदा नउठाइदिनु। शाब्दिक अर्थमा भन्ने हो भने गल्ती गरिहाल्नुभयो, गल्ती मान्छेबाट नै हुन्छ, भुल भएर भए पनि अब मलाई मन पराएर माया गरेर भयो भने फेक आइडी खोल्नुभयो। अब जति फेक आइडी खोलेका छन् कुनै तपाईँको आफ्नो मनपर्ने नाममा परिवर्तन गरेर मेरो बारेमा कुनै पोस्ट नहालेर दर्शकलाई नझुक्याउनु होला भन्नुहुन्छ। शाब्दिक अर्थमा भन्ने भने अब हामी जाँदा जाँदै यहाँका अब आगामी दिनहरू भनौँ न, योभन्दा पछि आउने